नेपालगंज वडा नम्बर 7 स्थित नेपाल राष्ट्रिय प्राथमिक विद्यालय रानी तलाव का शिक्षकहरू स्कूल नखुलेको समयमा पनि निरन्तर विद्यालय आए। शिक्षण बाहेक विद्यालयको नियमित कामहरू गरे। भ्यायसम्म विद्यालयमा भर्ना भएका विद्यार्थीहरूको घर टोलमै पुगेर पढ्नका लागि प्रेरित पनि गरे। अनलाइन र टेलिभिजनमा सञ्चालन भइरहेका कक्षाबारे जानकारी दिए। तर विद्यार्थीहरूसँग निरन्तर सिक्ने सिकाउने काममा अभ्यस्त शिक्षकहरूलाई कोरोनापछिको अवधि निकै पट्यार लाग्दो भयो। अल्छी लाग्दो भयो। हामी स्कुल आउने बस्ने अनि यो कार्ययोजना त दुई दिनमै तयार भइहाल्छ नि। विद्यालयका कार्ययोजनाहरू त दुई दिनमै तयार हुन्छ। कार्ययोजना बनाउने हामी आउने बस्ने अल्छी लाग्दो काम मात्रै भइरहेको छ। शिक्षकहरूका लागि यो अवधि पट्यार लाग्दो भए जस्तै विद्यार्थी र अभिभावकका लागि पनि यो अवधि सुखद रहेन। अनलाइन र दूरशिक्षा पनि प्रभावकारी नभएको शिक्षकहरूको मूल्याङ्कन छ। त्यसकारण अब विद्यालय सञ्चालन हुन आवश्यक भइसकेको उनीहरू बताउँछन्। विद्यालय सञ्चालन हुनुपर्ने अवस्था देखिन्छ, किनकि बालबालिका हामीले पनि घर दैलो गऱ्यौँ, बच्चालाई टिभी देखाउनुहोस् भने त गार्जेनहरू छपाइराख्नु भएको छ। कहिले विद्यालय खुल्छ, कतिजना घरमा आउँछ, कतिजना स्कुलमा पनि आउँछ, अघिसम्म बच्चाहरू पनि आए, कहिले खुल्छ मिस स्कुल, अनि हामीले चाहिने यो दिन खुल्छ भनेर भन्ने अवस्था छैन। किनकि जब सङ्घ सरकारले मन्त्री स्तरीय निर्णयबाट विद्यालय सञ्चालन सम्बन्धी कार्य ढाँचा स्वीकृत गरेको छ, उक्त कार्य ढाँचामा सम्पूर्ण सुरक्षा मापदण्ड पुरा गरेर विद्यालय पुनः सञ्चालन वा बन्द गर्ने निर्णयको जिम्मा स्थानीय तहलाई दिइएको छ। यो पछिल्लो कार्य ढाँचा पारित भएपछि अब विद्यालय सञ्चालन हुने विश्वासमा विद्यालयहरूले तयारी गर्न थालेका छन्। विद्यालयहरूले विद्यार्थी भर्ना पहिले नै गरिसकेका छन्। विद्यार्थीका हातमा पुस्तकहरू पनि उपलब्ध गराइसकेका छन्। अब स्थानीय सरकारले भनेको बखतमा विद्यालय सञ्चालन गर्न विद्यालयहरू तयार छन्। तर अधिकांश सरकारी विद्यालयहरू विद्यार्थीका लागि मास्क र सेनिटाइजरको व्यवस्था गर्न सक्ने अवस्थामा छैनन्। त्यसको व्यवस्था स्थानीय सरकारले नै गरिदिनुपर्ने नेपाल राष्ट्रिय प्राथमिक विद्यालय रानी तलाउका प्रधानाध्यापक शकील अहमद अन्सारीको भनाइ छ। अहिले स्थिति यस्तो छ, बच्चाहरूले आफ्नो घरमा बसाएर खोलाउनुहोस्, यिनले किताब खोल्न लगाउनुहोस्, यस्तो यस्तो कुरा उहाँको निर्देशन थियो। अहिलेसम्म त्यो भएछ, हामी जान्छौँ, जान्छ, हाम्रो टिचरहरू पनि जान्छ, नेता गएछ, बेला टोलमा पनि गएछ, यता कसगर टोलमा पनि गएछ, गएर दुई तिन ठाउँमा जान्छ। अनि अहिले कस्तो छ भने अहिले बच्चाहरू पनि स्कुल आइरहेछन्। महेन्द्र माध्यमिक विद्यालयका प्रधानाध्यापक राजेश कुमार यादव पनि सरकारले मास्क र सेनिटाइजरको व्यवस्था गरिदिनुपर्ने कुरामा सहमत छन्। तर अब कोरोना फैलने डरले विद्यालय सञ्चालन नगर्नुको कुनै तुक नहुने यादवको भनाइ छ। अहिले नेपालगञ्जमा हेर्नुहुन्छ भने सहर हरेक कुरा खुलेछ, व्यापार खुलेछ, स्वास्थ्य संस्था पहिलेदेखि खुलेकै छन् होइन, मान्छेको अब बजारमा हेर्नुभयो चहल पहल उत्तिकै छ। त्यस कारण सबै कुरा खुलिसकेपछि शिक्षा क्षेत्रलाई मात्रै अब बन्दी बनाएर राख्दाखेरि मलाई त्यस्तो उपयुक्त देख्दैन होइन। त्यस कारण व्यवस्थित तरिकाले सुरक्षाका सावधानीहरू होइन, स्वास्थ्य सुरक्षाका उपायहरूलाई अवलम्बन गरेर त्यसको व्यवस्थापन गरेर स्थानीय सरकारले पनि विद्यालय सञ्चालनको लागि अनुमति दिनुपर्छ भन्ने जस्तो लाग्छ। दोस्रो परीक्षा भइसक्नुपर्ने बेलासम्म पनि विद्यालय सञ्चालन हुन नपाउँदा यस वर्षका शैक्षिक सत्र खेर जाने जोखिम रहेकोले आलोपालो गरेर भौतिक दूरी कायम गर्दै भए पनि विद्यार्थीहरूलाई विद्यालय आउन रोक्न नहुने सम्बद्धहरूको धारणा